ठिक छ सबैलाई। हामी नेपालको राजमार्गहरू पढ्दै थियौँ है। त्योभन्दा अगाडि म 10-12वटा क्वेसन भन्छु, आन्सर पालो पालो सोध्छु। आज एउटा क्वेसन सोध्छु है, पालो पालो, अनि त्यसपछि मात्रै अनि हाम्रो टपिकमा जान्छौँ। ल पालो पालो सिम्पल क्वेसन छ, धेरै गाह्रो म सोध्दिनँ। ल भन त सीता, नागरिक बडापत्रको सुरुवात कुन देशबाट भएको हो? सिटिजन चार्टर भन्छ नि, नागरिक बडापत्र। यो समय, लागत, गुनासो होइन, क्षतिपूर्ति, अनि कहाँ भेट्ने, अनि समय, कैफियत, यो तोकेर एउटा सरकारी कार्यालयमा एउटा बडापत्र राखिन्छ क्या, एउटा ठुलो बोर्ड राखिन्छ सबैले देख्ने ठाउँमा हो, त्यही नै नागरिक बडापत्र हो। त्यसमा अहिले मैले भनिहालेँ, एउटा समय हुन्छ, एउटा लागत हुन्छ, एउटा गुनासो हुन्छ, एउटा क्षतिपूर्ति हुन्छ, एउटा कैफियत हुन्छ है, विभिन्न 4-5वटा कुराहरू, अनि गुनासो सुन्ने ठाउँ, सूचना अधिकारी, सबै कुराको लिस्ट बनाएर एउटा बोर्ड टाँगेको हुन्छ क्या, त्यो बोर्ड अफिसमा हो। त्यो नागरिक बडापत्रको सुरुवात चाहिँ कुन देशबाट भएको हो? त्यस्तो बोर्डको थाहा छैन है। ल त्यसको आन्सर थाहा पाइराख, बेलायतबाट है त, बेलायतबाट। कहाँबाट अरे? बेलायत। ल ठिक छ, त्यो टिपा आउँछ। ल म सोध्छु एकछिन, त्यही सोध्छु। ल एकछिन, इलिसा श्रेष्ठ, ल भन त नागरिक बडापत्रको सुरुवात कहिलेबाट भएको हो? ल त्यही भनिहाल्यो। ल ओके, त्यहाँ टिप, नागरिक बडापत्रको सुरुवात चाहिँ 1991बाट चाहिँ बेलायतका प्रधानमन्त्री जोन मेजर भन्ने मान्छे त्यस्तो बेला, बेलायती प्रधानमन्त्री जोन मेजर 1991बाट। अनि हाम्रो देशमा चाहिँ कुरा गर्छौँ भने विक्रम सम्वत 2056 सालमा चाहिँ नागरिक बडापत्रको नेपालमा चाहिँ सुरुवात भएको हो है त। ल अब अर्को क्वेसन है। ल अर्को तिम्रो यो चाहिँ सोभिकाला है त। नेपालमा नि एनआरएन को परिचय पत्र कहिलेदेखि लागू भयो? एनआरएन परिचय पत्र, नन रेसिडेन्सियल नेप्लिज परिचय पत्र कहिलेबाट लागू भएको हो? एनआरएन को परिचय पत्र कहिलेदेखि लागू भयो? सोभिकालाई है, एनआरएन परिचय पत्र कहिलेबाट लागू भयो थाहा छ? ल छैन भने 2066 साल फागुन 3 गतेबाट, 2066 साल फागुन 3बाट है त। थ्याङ्क यू। स्वस्तिका, राष्ट्रिय महिला आयोग, स्वस्तिका राष्ट्रिय महिला आयोगको प्रथम अध्यक्ष को हुन्? राष्ट्रिय महिला आयोगको प्रथम अध्यक्ष को अरे? पढ है, राष्ट्रिय महिला आयोगको प्रथम अध्यक्ष त्यहाँ टिप। तिम्रो डाक्टर दुर्गा पोखरेल है। अहिले चाहिँ कोही पनि छैन ल, खाली छ, अहिले चाहिँ खाली छ, र महिला आयोग खाली छ, अहिले कोही पनि छैनन्, नियुक्ति नै भएको छैन। डाक्टर के भन्नुभयो हजुरले? हजुर, राष्ट्रिय महिला आयोगको प्रथम अध्यक्ष को नाम? डाक्टर दुर्गा पोखरेल, डाक्टर दुर्गा पोखरेल, डाक्टर दुर्गा पोखरेल। ल अर्को भीम राई, बीएम राई है। कुन समयमा मानिसको तापक्रम नि सबैभन्दा बढी हुन्छ? पैसा थाहा होइन, चाली यसो गर न, गेस गर न, कुन समय होला? जस्तै 6 बजे हो कि 7 बजे हो कि 8 बजे हो कि 9 बजे हो कि 10 बजे हो कि 12 बजे, अब यतिखेर 2 बजे हो कि होइन 3 बजे हो कि कुन बजे चाहिँ कतिखेरको समयमा मानिसको तापक्रम चाहिँ एकदमै बढी हुन्छ? सर अब बिहान 6 बजे, त्यही भएर त उठ्ने बेलामा कसैले उठाएन रिस उठ्छ नि त होइन। बिहान 6 बजे एकदमै तापक्रम हाई हुन्छ है, बिहान 6 बजे भनेर थाहा पाउने है त। ल अनि हामीले युमिन है। ल युमिन, पञ्चायती व्यवस्थाका अन्तिम प्रधानमन्त्री को हुन्? पञ्चायती व्यवस्थाका अन्तिम प्रधानमन्त्री, पञ्चायती व्यवस्थाका अन्तिम प्रधानमन्त्री को हुन्? लोकेन्द्र बहादुर हो सर।
लोकेन्द्र बहादुर चन्द। तिमीलाई मैले सोधेको छैन, तिमीलाई म तिम्रो अनुहारदेखि भनिहाल्छु। लोकेन्द्र बहादुर चन्दले हो। ल बिएम राईलाई पनि भयो, स्वस्तिकालाई पनि भयो। अब सुबिन भाइ है भाइ, नेपालमा कहिले नेपाल अखिल कबड्डी सङ्घको स्थापना भयो? अखिल नेपाल कबड्डी सङ्घको स्थापना नेपालमा? अखिल नेपाल कबड्डी सङ्घको स्थापना नेपालमा कहिले भयो? 2042 सर। अझै यति आऊ। 2000 नै हो है, तर 42 चाहिँ होइन है भाउ। 2034 साल ल, 2034 सालमा है त। ल महेन्द्र भाइ, अब क्वेशन एकचोटि फेरि भनिदिनु न। नेपालमा अखिल कबड्डी सङ्घ, कबड्डी खेल हुन्छ नि, नेपालमा कबड्डी खेल सङ्घको स्थापना कहिले भयो भनेको? कबड्डी खेलको भयो? ल के अरे महेन्द्र, विश्व मेरो भन्सार नेट स्लो भएर होला, साउन्ड अड्किरहेको छ, केही क्लियरली सुनिरहेको छैन मैले त। ठिक छ, पछि गरौँला न है। विश्व भन्सार दिवस कहिले मनाइन्छ महेन्द्र भाइ? विश्व भन्सार दिवस सर, ओल्ड कस्ट्युम डे, विश्व भन्सार दिवस। त्यो थाहा भएन सर। विश्व भन्सार दिवस जनवरी 26 है त, जनवरी 26 मा मनाइन्छ। जनवरी 26 मा चाहिँ विश्व भन्सार दिवस मनाइन्छ। ल अब इलिसा श्रेष्ठ है, इलिसा अन गर त, इलिसा श्रेष्ठ अन गर त। जस्तै नगर विकास योजनाको सुरुवात कुन सभ्यताबाट भएको हो? नगर विकास योजना भन्ने कुरा कुन सभ्यताबाट विकास भएको हो? नगर राज्य चाहिँ युनान हो है, नगर राज्य चाहिँ युनान हो। फेरि नगर राज्य चाहिँ, तर नगर विकास चाहिँ, विकास गर्ने कुरा चाहिँ कुन सभ्यताबाट भएको हो? नगर छैन है, सिन्धु घाटीको सभ्यता है त, सिन्धु घाटी। तर नागरिक भन्ने शब्द चाहिँ युनानी सभ्यताबाट है त। फेरि नगर राज्यको चाहिँ त्यहाँबाट, नगर विकास योजनाको चाहिँ त्यहाँबाट है त। ल नगर विकासको सिन्धु घाटी सभ्यता, सिन्धु घाटी सभ्यता, सिन्धु घाटी सभ्यता। ल यो दिपा भन त, पुनर्जागरण कालको सुरुवात कुन देशबाट भएको? यसलाई इङ्ग्लिसमा रेनेसाँ पिरियड पनि भन्छ। पुनर्जागरण कालको सुरुवात कुन देशबाट भएको हो? इटली हो, इटालीबाट सुरु भएको। त्यो रेनेसाँको मिनिङ के हो? रेनेसाँ भन्छ नि, रेनेसाँ पिरियड। थाहा थियो, बिर्स्यो। फेरि पुनर्जागरण, फेरि बिउजनु, फेरि उठ्नु भन्ने हो। ठिक छ, इटालीबाटै भएको हो। औद्योगिक क्रान्ति बेलायत, रेनेसाँ पिरियड इटालीबाट। ठिक छ। अनि यो जिज्ञास राणा भाट गर त, जिज्ञास भाइ। हजुर सर। ल त्यहाँ अन गर त तिम्रो। एमनेस्टी इन्टरनेसनलको प्रधान कार्यालय कहाँ छ? एमनेस्टी इन्टरनेसनलको मुख्यालय अमेरिका हो? होइन, बाहिर नबजा त भाउ। एमनेस्टी इन्टरनेसनलको मुख्यालय कुन सहरमा छ भन्दा तिम्रो बेलायतको लन्डनमा छ है त। एमनेस्टी इन्टरनेसनलको बेलायतको लन्डनमा, तर अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय चाहिँ कहाँ छ अरे? कहाँ छ भन त? हो, नेदरल्यान्डको एक सहरमा छ। हो, एक सहरमा छ है त, एक सहरमा, नेदरल्यान्डको एक सहरमा छ। ल खत्री भाइ।
हजुर सर। पछि भाइ एउटा क्वेसन तिमीलाई जात जाति सम्बन्धी है त। ससुरा मरेमा बुहारी पनि विधवा हुनुपर्ने चलन कुन जातिमा रहेको छ? पास सर। ल आन्सर सन्ताल जातिमा। सन्ताल जातिमा चाहिँ विवाह ससुरा मरेमा बुहारी पनि विधवा हुनुपर्ने चलन रहेको छ है। अब सिर्जनाको के नचलेको सिर्जना। ल सिर्जना है, ग्रिन पिसको स्थापना कहिले भयो? ग्रिन पिस सम्बन्धी काम गर्ने संस्थाको नाम हो। ग्रिन पिसको स्थापना कहिले भयो? थाहा भएन सर। ग्रिन पिसको स्थापना 1971 है, सन 1971 एडीमा ग्रिन पिसको स्थापना 1971 एडीमा भएको थियो। अब यहाँ सिर्जना पनि भयो भनेपछि एलिसा गुरुङ है, एलिसाको बाँकी छ। एलिसा अन गर त। विश्वको सबैभन्दा स्वतन्त्र अर्थतन्त्र भएको देश कुन हो? विश्वमा सबैभन्दा स्वतन्त्र भएको देश? निर्वाध र विकासमा क्रियाकलाप सञ्चालन गर्ने, आर्थिक गतिविधिहरू सञ्चालन गर्न पाउने देश कुन हो? ठाउँ भनौँ न देश। यो हङकङ हो है त। हङकङ चाहिँ विश्वको स्वतन्त्र भएको देश मानिन्छ। विश्वमा सबैभन्दा स्वतन्त्र अर्थतन्त्र भएको देश मानिन्छ हङकङ। ल भयो होला है, सबैको सक्यो है पालो। सर ससुरा मर्दा बुहारी पनि विधवा हुने चलन कुन जातको हो भन्नुभयो? सन्ताल। ए सन्ताल। सर अनि अब जिगज्याग सोध्नु छ दुई चारवटा। ल जिगज्याग सबैलाई ग्रुपिङमै हो ग्रुपमा। ल ठिक छ, ल दुई चारवटा। अनि त्यसको हाम्रो टपिकमा गइहाल्छ है हामी। हजुर। अनि हामी आफ्नै टपिकमा अगाडिकै टपिक जे छ हामी त्यसमा गइहाल्छौँ। ल हजुर भन न। सर यो अनि सन्तान जात छ नि, यसमा अनि त्यो बिहा गर्ने बेला त्यो केटाको बुवा पहिले नै मरिसकेको छ भने चाहिँ के हुन्छ त उसो भए? त्यो मरिसक्यो भने त सकिहाल्यो नि, त्यो त सिस्टममा सक्यो पर्दैन। त्यो त केटी नै हिँडिहाल्छ घरतिर आफ्नै घरमा। होइन नि सर, यस्तो कि अब कसैको हुन्छ नि अब त्यो बिहा गर्ने बेला बुवा उसको बितिसकेको छ भन्ने केटाको, अनि त्यसो भए त्यो मान्छेको बिहे हुँदैन होला त त्यो केटाको त? होइन त्यस्तो हुन्छ त्यस्तो हुन्न, त्यो सिस्टम हो। किन नहुनु? बिहा भनेको त बाउ नभए नि हुन्छ, आमा नभए नि होइन र? त्यस्तो हुँदैन। एउटा प्रक्रिया, एउटा त प्रथा न हो। अब देउकी प्रथा के सबै हितमा देउकी प्रथा, तिम्रो झुमा प्रथा होइन, यो सबै लागु त सबै हाम्रो यो सबै परिवारमा बाल विवाह भन्ने चलन छ र सबैमा छ र छैन नि? सबैमा यो त एउटा कुप्रथा न हो, एउटा प्रथा सिस्टम न हो यी कुराहरू भनेका त होइन, चलिरहेका कुराहरू। अब पैसा छुँदा पाप लाग्छ भन्छ हो किन भने त राउटेले। तर अहिले प्रधानमन्त्री निवासमा सबैभन्दा पहिलोचोटि पैसा लिन आउने नि राउटे हो, किनभने त्यो अब चलिरहेको कुरा हो नि त। प्रधानमन्त्री बोलाएर दसैँको बेलामा राउटेहरूलाई पैसा होइन दसैँ खर्च दिएर पठाउँछन् त्यहाँका मुखियाहरूलाई, राउटेको मुखियाहरूलाई। तर उनीहरूको सिस्टम के छ भने पैसा छुँदा पाप लाग्छ भन्छन्। त्यस्तो हुन्छ। यो प्रथा हो, प्रथा केही फरक पर्दैन। त्यो प्रथा तलमाथि भइरहन्छ नि त, त्यसै त हो नि होइन। अब हाम्रो पनि त छेत्री बाहुना पनि त 13 दिने क्रिया बार्ने चलन हुन्छ होइन, 13 दिनको जुठो बार्ने चलन हुन्छ होइन, कसैको नबार्ने पनि चलन हुन्छ, त्यसै दिन चोखिने चलन पनि हुन्छ। एउटा यो सामाजिक प्रथा हो क्या, यो सामाजिक कानुन हो क्या, सोसियल ल हो क्या। त्यो पनि त्यो जातिको लागि सोसियल ल हो, सामाजिक कानुन। यो राष्ट्रिय नेसनल कानुन त्यो भन्दा पनि सोसियल कानुन पावरफुल हुन्छ क्या। त्यो चाहिँ एकदम समाजमा एकदम डरैले भए पनि जसरी यो मान्नुपर्छ, गाह्रो हुन्छ भन्ने खालको हुन्छ नि त मानसिकता सोसाइटीमा चाहिँ। जे कुरा पनि सोसियल कानुनले, सोसियल लले त मान्छेलाई बाँध्ने हो नि होइन, त्यही इथिक्सहरूले। अरू त के हुन्छ र? ल हामीलाई एकैचोटि सबैलाई क्वेसनहरू है त। ल जापानको सबैभन्दा अग्लो हिमाल माउन्ट फुजी कति मिटर हाइट छ? माउन्ट फुजीको सबैभन्दा विश्वमा सबैभन्दा बेसी फोटो खिचेको पहाड पनि यो हो। 2100 मिटर हो कि अझै अलि माथि नै जाऊ, 2900 अझै माथि जाऊ सर। 3776 हो, 3776 36 गुड, 3676 3576 गुड, 3576 माउन्ट फुजी है त जापानमा पर्छ। जापानमा पर्छ। सर फेरि कोही न माउन्ट फुजीको हाइट कति छ भनेको? माउन्ट फुजीको हाइट कति छ भनेको?
जैविक विविधता दिवस कहिले मनाइन्छ? जैविक विविधता दिवस मे 22। गुड, मे 22 मा मनाइन्छ। गुड, मे 22 मा मनाइन्छ। मे 22 मा मनाइन्छ है। यो 2000 देखि मनाउन थालेको जैविक बायोडाइभर्सिटी मे 22। ल भन त नेपाल बायोडाइभर्सिटीको दृष्टिकोणले नि विश्वको कतिौं स्थानमा छ अहिले? 25औं स्थानमा सर। 49 स्थानमा सर। एसियाको चाहिँ हो पुरा 25औं स्थान हो। 49 होइन र सर। अहिले चाहिँ पुरानो 25 अहिले चाहिँ 49 है। मैले 25औं पढाएको थिएँ सर। त्यो पुरानो धेरै पुरानो पढ्यौ तिमीले, अब अहिले नयाँ पढ। पहिले तिमीले संसारको सबैभन्दा भन त, संसारको सबैभन्दा डाइभर्सिटीको धनी देश कुन हो भन त अहिले? ब्राजिल हो, अहिले ब्राजिल हो। पहिले इन्डोनेसिया थियो। तिमीले त 25औं पढ्यौ नि जुन। हजुर हजुर। 25औं पढ्दा इन्डोनेसिया थियो, अहिले ब्राजिल भएको छ। अनि नेपालको 25 बाट 49 भएको छ हजुर है। एसियामा चाहिँ नेपाल 11औं थियो, 12औं स्थानमा छ। त्यो चाहिँ जे छ त्यही नै, एक स्थान मात्रै मान्छ, अरू त केही फरक परे छैन। ल अब हाम्रै कोर्समा है त हामी सर अन्तर्राष्ट्रिय न्यायालय नेदरल्यान्डको कुन सहर पो भन्नुभयो? नेदरल्यान्डको हेगमा। नेदरल्यान्डको हेग सहरमा छ। ल अब हामी आफ्नै कोर्समा लागौ है त एकछिन। ल सर सुन्नु न, भन त। एनआरएन को फुल फर्म चाहिँ के हो? नन रेसिडेन्शियल नेप्लिज, गैर आवासीय नेपाली। गैर आवासीय नेपाली सङ्घ। नन रेसिडेन्शियल नेप्लिज, रेसिडेन्शियल नेप्लिज गैर आवासीय नेपाली भन्छ क्या, गैर आवासीय नेपाली। अहिले को चाहिँ गैर आवासीय नेपाली सङ्घको अध्यक्ष? कुमार पन्त। गुड, कुमार पन्त। थ्याङ्क यू है, थ्याङ्क यू, एकदम थ्याङ्क यू, धन्यवाद। त्यही नै हो। यस्ता कुराहरू आफै नआए पनि जान्नुपर्छ क्या, आउनै यही आउनुपर्छ भन्ने छैन क्या जिकेमा। त्यो अपग्रेड हो, त्यो आफूमा पर्फर्मेन्स गर्ने आभार हो ती भनेका। सामान्य कुराहरू यो सोध्दैन, यो के आउनु भन्ने होइन। जिकेमा आउनु पर्यो, त्यसले अरूलाई हामीलाई पर्फर्मेन्स गर्न मद्दत गर्छ, अरू जान्नलाई। ल अब हामी नेपालका सडक तथा विशेष नाम भनेर लेखा त टपिक। यो कण्ठ बनाऊ है, यति चाहिँ मैले लेखिदिएको ट्याक्क कण्ठ बनाऊ है। यो भन्दा दायाँ बायाँ क्वेसन जाँदैन नि। यो लेखिदिएको र आधा लेखिदिएको सोधो भने यहाँ भन्दा दायाँ बायाँ क्वेसन जाँदैन। अनि यो सोध्छ पनि फेरि कन्फर्म हो। फेरि नेपालका सडकहरू तथा विशेष नाम म क्याटेगोरीमा लेखिदिन्छु। पहिले ठुलादेखि सानो क्रमशः हुन्छ है, ठुलोदेखि सानोमा क्रमशः लम्बाइको आधारमा। अनि जुन देशको सहयोग क्षेत्र छ, सहयोगको देशको पनि नाम भनिदिन्छु। सबैको सहयोग नेपाल सरकारले पनि छ। इम्पोर्टेन्ट चाहिँ भनिदिन्छु, अरू पर्दैन है त। ल एक साइडमा लेख सडकको क्षेत्र भनेर लेख। सडकको क्षेत्र क्याटेगोरी एकै ठाउँमा लेखौँ क्या। अब सडकको क्षेत्र, सडकको नाम, अनि लम्बाइ, अनि सहयोग गर्ने राष्ट्र भनेर लेखेँ चारवटा। सडकको क्षेत्र, सडकको क्षेत्र, सडकको क्षेत्र, सडकको नाम, सडकको नाम हैन, अनि लम्बाइ, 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 अनि त्यसपछि सहयोग है त। सबैको सहयोग छैन, दुई चारवटाको मात्रै इम्पोर्टेन्ट म सहयोग लिन्छु, अरूको पर्दैन। ओके ल सडकको क्षेत्र लेख। मोहना पुल टु दार्चुला, मोहना पुल ड्यास दार्चुला लेख। ल मोहना पुल ड्यास दार्चुला सडकको क्षेत्र। कहाँबाट भनेको मोहना पुल भनेको, कहाँको मोहना पुल भनेको मैले हो, कहाँको मोहना पुल हो यो? यो दार्चुलाको होइन, मोहना पुल कैलालीको मोहना पुल। मोहना पुल कैलालीको, मोहना पुल टु दार्चुला है, दार्चुला। अनि सडकको नाम चाहिँ, यसको सडकको नाम के हो त भन्दा महाकाली राजमार्ग। महाकाली राजमार्ग, महाकाली राजमार्ग। यसको लम्बाइ छ 325 किलोमिटर, 325। अनि त्यसपछि अर्को त ड्यास छोड्दियो। सहयोग भनेको नेपाल सरकारकै लगानी भइरहेछ, ट्र्याक खोल्ने मात्रै काम भइरहेछ। अब यो मोना त्यहाँ बाटोमा अरू पनि पर्छन् होइन, नाम मात्रै त्यहाँदेखि त्यहाँसम्मको नाम भनेको, अरू पनि बाटाहरू त्यसैमा मिसिएका छन्। अहिले यसलाई ड्यास राख सहयोग।
अनि मोना पुल भयो है। अनि केचनादेखि ताप्लेजुङ, केचना टु ताप्लेजुङ लेख। अर्को केचना के भन्नुभएको? केचनादेखि ताप्लेजुङसम्म भनेको क्या त। केचना ड्यास ताप्लेजुङ भनेको केचनादेखि ताप्लेजुङसम्मको रोड कहाँ, सडकको क्षेत्र कहाँ कहाँबाट सुरु हुन्छ भने क्या मैले। त्यो जस्तै सडकको क्षेत्रमा कहाँ सुरु हुने भयो त भन्दा झापाको केचनादेखि ताप्लेजुङमा इन्डिङ हुने भयो। त्यो सडकको नाम के हुने भयो त भन्दा अरे अब मेची राजमार्ग। मेची राजमार्ग केचनादेखि ताप्लेजुङसम्म र त्यो सडकको नाम चाहिँ के हुने भयो त मेची राजमार्ग। अनि मेची राजमार्गको लम्बाइ 268 किलोमिटर। 268 268 268 किलोमिटर 268 268। तर अनि त्यो पोइन्ट पछाडिको चाहिँ पर्दैन? पर्दैन 071 पर्दैन, छोड्दै त्यो पोइन्ट नलेख ल। 07 हैन त 07 कति छ हैन? 071 कति छ? अनि त्यसपछि अर्को लेख कदमा सोलु सल्लेरी। कदमादेखि सोलु सल्लेरी। कदमादेखि सोलु सल्लेरी। कदमादेखि सोलु सल्लेरी सगरमाथा राजमार्ग। सगरमाथा राजमार्ग 265 265 किलोमिटर। के भन्नुभयो? 265 कदमादेखि सोलु सल्लेरीसम्म। कदमादेखि सोलु सल्लेरीसम्म। कदमा हो कि कदमा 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 भनेको सिराको कदमा। सिराको कदमा सिरा जिल्लामा बसेको कदमा भन्ने ठाउँ। त्यहाँबाट त्यो कदमाबाट एउटा विराटनगरतिर महेन्द्र राजमार्ग छुट्छ, अर्को त्यहाँबाटै सगरमाथा राजमार्ग छुट्छ। सर महेन्द्र त्यो राजमार्गबाट कदमा सर सोलु सल्लेरी। कदमा भन्ने सिराको कि सप्तरीको हो? सिरा सप्तरीको बिचमा छ भाइ। यतापट्टि सप्तरी छ, यतापट्टि सिरा छ। सिराको छ अनि त्यो सिरामै पर्छ है। त्योभन्दा अलिकति केही पतिर गएपछि अनि सप्तरी एकै ठाउँमा हो क्या। सिरा सप्तरी सीमा नै हो, केही पनि होइन त। त्यहाँबाट उता गयो भने सगरमाथा राजमार्ग गाईघाट हुँदै जान्छ बाटो, गाईघाट हुँदै है। ल कदमा सोलु सल्लेरी सगरमाथा राजमार्ग 265 किलोमिटर। अनि अर्को सडकको नाम लेख बाङ्गे सिमल जुम्ला। बाङ्गे सिमल बाङ्गे सिमल जुम्ला। सडकको नाम कि सडकको क्षेत्र? सडकको क्षेत्र। सडकको क्षेत्र बाङ्गे सिमल टु जुम्ला। बाङ्गे सिमल टु जुम्ला। बाङ्गे सिमल टु जुम्ला सडकको नाम कर्णाली राजमार्ग। कर्णाली राजमार्ग। कर्णाली राजमार्ग। कर्णाली राजमार्गको कति छ? 232 232 है। त्यो त नेपाल आर्मीले बनाएको हुन्छ नि हो। हजुर हो आर्मीले ट्र्याक हो नेपाल सरकार हो। कर्णाली राजमार्ग बन्दैछ भनेन, अहिले सकिसकेन है, बन्ने यो बन्दैछ। अब अर्को नेक्स्ट है त। अब बाङ्गे सिमल भनेको सुर्खेत हो सर? हो बाङ्गे सिमल सुर्खेतको बाङ्गे सिमल। सुर्खेतको बाङ्गे सिमल हो सुर्खेतको बाङ्गे सिमल। अनि त्यसपछि अर्को अमेलियादेखि मुसिकोट सडकको क्षेत्र। अमेलिया अमेलियादेखि मुसिकोट। अमेलियादेखि मुसिकोट। अमेलियादेखि मुसिकोट राप्ती राजमार्ग। राप्ती राजमार्ग 196 किलोमिटर 196 है। 196 किलोमिटर। यो छुट्टै पढ। अब 100 देखि 200 भन्दा उताका छुट्टै भए अब छुट्टै 196 किलोमिटर 196। अनि अर्को अमेलिया भनेको कुन ठाउँ? अमेलिया भनेको दाङको ठाउँ हो। दाङ जिल्ला। अमेलिया भनेको दाङको अमेलिया। त्यसपछि नेक्स्ट सिरसियादेखि त्रिपुरेश्वर। सिरसियादेखि त्रिपुरेश्वर। नेपालको सबैभन्दा पुरानो राजमार्ग यही हो हैन त? सिरसियादेखि त्रिपुरेश्वर त्रिभुवन राजपथ।
त्रिभुवन राजपथ यसको चाहिँ जान है त्रिभुवन राजपथ 188.79 किलोमिटर 188.79 इन्डियाले बनाइदिएको है यो इन्डियाले त्रिभुवन सिर्सियादेखि त्रिपुरेश्वर भनेको सिर्सिया भनेको पर्साको सिर्सिया अनि त्यसपछि नेक्स्ट सुनौली पोखरा अर्को राजमार्ग सुनौली पोखरा तिम्रो सिद्धार्थ राजमार्ग सुनौली पोखरा सिद्धार्थ राजमार्ग 181.22 यो पनि इन्डिया सुनौली पोखरा सिद्धार्थ राजमार्ग 181.22 इन्डिया 181.2 है 22 छ यसको लम्बाइ इन्डिया यो जान्ने यो सिर्सिया त्रिपुरेश्वर सुनौली पोखरा अब नौबिसे पोखरा यी 4-5 वटा टक्क जान्ने नौबिसे पोखरा अर्को अब नौबिसे पोखरा पृथ्वी राजमार्ग नौबिसे पोखरा पृथ्वी राजमार्ग 173 किलोमिटर 173 किलोमिटर चीन 173 किलोमिटर चीन सर बनायो त्यो सुनौली र पोखराको त्यो लम्बाइ भन्दिन एकचोटी 181.22 181.22 181 point अनि 22 है अनि त्यसपछि अर्को छ धुलीखेल बर्दिवास हैन धुलीखेलदेखि पृथ्वी राजमार्ग चाहिँ यो नेपालले नै बनायो सर कुन राजमार्ग पृथ्वी राजमार्ग चाइनाले बनाएको चीनले चाइनाले पृथ्वी राजमार्ग अनि धुलीखेल बर्दिवास बीपी राजमार्ग धुलीखेल बर्दिवास बीपी राजमार्ग 160 किलोमिटर जापान धुलीखेल बर्दिवास बीपी राजमार्ग 160 किलोमिटर जापान अनि नेक्स्ट धनगढी डडेलधुरा भीमदत्त पन्त राजमार्ग 135 किलोमिटर अमेरिकाले बनाएको यो चाहिँ 135 किलोमिटर अमेरिका सर यसमा नेपालको पनि छ हैन र अलिकति लगानी अलिकति छ भीमदत्त पन्त राजमार्गमा अलिकति छ यस्तो हुन्छ क्या यो नेपालका प्राय सबै राजमार्गहरुमा वैदेशिक अनुदान खोजिरहेको हुन्छ क्या बाइलेटरल डोनेसन भन्छ नि त्यो बाइलेटरल द्विपक्षीय अनुदानहरु अरु देशबाट अनुदान खोजिरहेको हुन्छ अब कुन चाहिँमा पर्छ भन्ने कुरा हो क्या बुझ्यौ नि सबै राजमार्गहरुले बाहिर अनुदान आए झन् छिटो काम हुन्छ भनेर सबै रोडहरुको सगरमाथा राजमार्गको चाहना पनि त्यही हो कर्णाली राजमार्गको चाहना पनि त्यही हो तर अब सगरमाथा राजमार्ग लगानी गर्ने कसले त भन त हाई बजेट हो हैन उनीहरुको पनि अब बजेट फ्रीज हुनु पर्यो उनीहरुको पनि स्वार्थ हुनु पर्यो अनि त्यसै सबै राजमार्गमा कहाँ उनीहरुले लगानी गर्छन् त त्यहाँ अध्ययन अनुसन्धान गरेर कस्तो खालकोमा गर्ने कुन प्रविधि युज गर्ने भन्ने कुरा त उनीहरुको नि त हो नि सबैमा गर्दैन त्यही पनि हाम्रो सबै राजमार्गहरुले वैदेशिक सहयोग खोजिरहेको हुन्छ है भरिसक खोजेरै गर्न खोज्छ ओके अर्को उगारु त अब अर्को लामो सागु देखि रामेछाप सडक खण्ड लामो सागु रामेछाप सडक खण्ड पुष्पलाल राजमार्ग
सोलाल राजमार्ग 130 किलोमिटर 130 किलोमिटर। यो स्विस सहयोग है, बेलायत स्विस भनेको स्विजरल्यान्डले बनाएको यो बाटो, स्विस सहयोग। अनि त्यसपछि अर्को काठमाडौँ धुन्चे, काठमाडौँ धुन्चे, काठमाडौँ धुन्चे पासाङ ल्यामु राजमार्ग, पासाङ ल्यामु राजमार्ग। पासाङ ल्यामु राजमार्ग 117.10 117.10। यसको ड्यास छोड्देऊ देश सहयोगमा। अनि त्यसपछि माइतीघर मितेरी सागो, माइतीघर मितेरी सागो, माइतीघर मितेरी सागो, माइतीघर मितेरी सागो अरनिको राजमार्ग, अरनिको राजमार्ग 113 किलोमिटर चीन है त। एक 13 किलोमिटर चीन। अनि त्यसपछि अर्को नेक्स्ट राजमार्ग रानी हिले, रानी विराटनगरको रानी, रानी हिले, हिले धनकुटाको हिले, रानी हिले कोशी राजमार्ग 111 किलोमिटर 111 किलोमिटर। नाम के भन्नुभयो? सरी रानीदेखि हिले, रानी हिले, रानी सडकको क्षेत्र रानी हिले। सडकको नाम, सडकको नाम चाहिँ तिम्रो रानी हिले कोशी राजमार्ग। यो माइती घरको के माइती घरदेखि मितेरी सागु हो? अरनिको राजमार्ग, माइती घरदेखि मितेरी सागुसम्मको अरनिको राजमार्ग। अनि त्यसपछि नेक्स्ट खोडपेदेखि, खोडपे भनेको बैतडी, खोडपे बजार। कोशी राजमार्ग कति भन्नुभयो सर? हजुर कोशी राजमार्ग, कोशी राजमार्ग 111 11 तीनटा 1। रानी हिले कोशी राजमार्ग 3टा 1 111। अनि त्यसपछि खोडपे बैतडी बजाङ, खोडपेदेखि बजाङसम्म भन न, खोडपे, खोडपेदेखि बजाङसँग जय पृथ्वीबहादुर सिंह, जय पृथ्वीबहादुर सिंह राजमार्ग। जय पृथ्वीबहादुर सिंह राजमार्ग 110 किलोमिटर 110 110 किलोमिटर। अब नेक्स्ट राजमार्ग फेरि डडेलधुरा, बैतडी र झुलाघाट, डडेलधुरा, बैतडी र झुलाघाट, झुलाघाट, झुलाघाट दशरथ चन्द राजमार्ग, दशरथ चन्द राजमार्ग 105 किलोमिटर 105 105 किलोमिटर। डडेलधुरा, बैतडी, झुलाघाट, दशरथ चन्द 105 किलोमिटर 105 105 किलोमिटर। अब यो 100 किलोमिटरसम्मको सक्यो। अब 100 भन्दा मुनिको लेख, अन्डरलाइन गरेर लाइन हुँदो र अन्डरलाइन गर। अब अनि अर्को लेख नेपालगञ्ज सुर्खेत रत्न राजमार्ग, नेपालगञ्ज सुर्खेत रत्न राजमार्ग, नेपालगञ्ज सुर्खेत रत्न राजमार्ग 91 किलोमिटर 91 किलोमिटर 91 किलोमिटर। अनि त्यसपछि नेक्स्ट पोखरा बागलुङ, नेक्स्ट राजमार्ग पोखरा बागलुङ, पोखरा बागलुङ, पोखरा बागलुङ शहीद खिरबम योगेन्द्रमान मार्ग, शहीद खिरबम योगेन्द्रमान मार्ग, पोखरा बागलुङ शहीद
थिरबम योगेन्द्रमान मार्ग 73 किलोमिटर 73 किलोमिटर, यो चाहिँ चाइना। के बम भन्नुभयो? थिरबम योगेन्द्रमान, थिरबम योगेन्द्रमान, थिरबम योगेन्द्रमान है। अनि यो चाहिँ 73 किलोमिटर चाइनाले निर्माण गरेको, चाइना। अनि काठमाडौँ ललितपुर भक्तपुर बाहिरी चक्रपथ, काठमाडौँ ललितपुर भक्तपुर, अब यो सडकको नाम यसको छैन, बाहिरी चक्रपथ होइन, सडकको नाम चाहिँ बाहिरी चक्रपथ, बन्ने तर्खरमा छ। बाहिरी चक्रपथको लम्बाइ कति हो भन्नु भने 72 किलोमिटर भन्नु पर्यो, 72। अनि त्यसपछि अर्को नेक्स्ट राजमार्ग हिले देखि भोजपुरसम्मको राजमार्ग, हिले भोजपुर। नारदमुनि थुलुङ मार्ग, नारदमुनि थुलुङ मार्ग 70 किलोमिटर, 70 किलोमिटर। अनि नेक्स्ट फेरि बेनी बजार जोमसोम, भूपी शेरचन राजमार्ग, भूपी शेरचन राजमार्ग भयो। भूपी शेरचन राजमार्ग 65 किलोमिटर, 65 किलोमिटर। अनि त्यसपछि धरान धनकुटा, मदन भण्डारी राजमार्ग, 52 किलोमिटर, बेलायत। कसले निर्माण गर्यो त भन्दा बेलायत है। अब त्यसपछि अर्को लेख, अब 50 भन्दा मुनिको डुम्रे बेसी सहर, डुम्रे बेसी सहर, सडकको क्षेत्र डुम्रे बेसी सहर, भानुभक्त राजमार्ग, यसको लम्बाइ 42.77, 42.77 किलोमिटर है, डुम्रे बेसी सहर। अनि त्यसपछि अर्को विराटनगर धरान, भक्ति राजमार्ग, विराटनगर धरान भक्ति राजमार्ग, 40 किलोमिटर है, 40 किलोमिटर। त्यसपछि नेक्स्ट नारायणघाट मुगलिङ सडक खण्ड, नारायणघाट मुगलिङ सडक खण्ड राजमार्गको नाम मदन आश्रित राजमार्ग, सर आश्रित, मदन आश्रित, गुड, मदन आश्रित। जीवराज आश्रित छ नि, मदन भण्डारी र जीवराज आश्रित मरेका नि त हैन, त्यो 3 गते हैन त। जीव दुर्घटना मरेको नि त। ओके,
मदन आश्रित राजमार्ग 36.16 किलोमिटर। अनि कटारी ओखलढुङ्गा सिद्धिचरण राजमार्ग 35 किलोमिटर। सर के राजमार्ग भन्नुभयो? कटारी ओखलढुङ्गा सिद्धिचरण राजमार्ग नेपालका युग कवि भनेर पहिला चिनिन्छ श्री राष्ट्रकवि माधव प्रसाद घिमिरे, युग कवि सिद्धिचरण श्रेष्ठ, आँसु कवि समूह प्रसाद ढुङ्गेल, बाध्य श्रीनरराज ढकाल, नयनराज ढकाल हैन, यस्ता विभिन्न छन् हैन। महाकवि लक्ष्मी प्रसाद देवकोटा, आदि कवि भानुभक्त आचार्य। सर आँसु कवि को भन्नुभयो अरे हजुरले? समूह हैन, म त्यही भनेको यहाँ सुन, म चाहिँ समूह प्रसाद ढुङ्गेल हैन, अस्ति मैले एक ठाउँमा क्वेशन देखेको थिएँ। गद्दी श्रीमणीको के रिमाल गोपाल प्रसाद रिमाल। सर लम्बाइ चाहिँ कतिको भन्नुभयो होला? लम्बाइ चाहिँ मैले कति भने भन्दा 35 किलोमिटर भने 35 किलोमिटर। वालले 35 किलोमिटर। ल ओके, अर्को नेक्स्ट क्वेसन। काठमाडौँ भित्री चक्रपथ को 27.2 किलोमिटर। काठमाडौँ अहिलेको चक्रपथ जति छ नि, हामी हिँड्ने चक्रपथ छ नि, हो त्यो चक्रपथको लम्बाइ कति हो भन्दा 27.2 किलोमिटर है त। अब त्यसपछि नेक्स्ट आबु खैरेनी गोर्खा सडकको क्षेत्र। आबु खैरेनी गोर्खा अमरसिंह थापा राजमार्ग। आबु खैरेनी गोर्खा अमरसिंह थापा राजमार्ग 24.69 24.69 किलोमिटर। आबु खैरेनी गोर्खा कहाँ पर्छ आबु खैरेनी भन्ने ठाउँ? तनहुँमा पर्छ। यो काठमाडौँ भित्री चक्रपथको के भन्नुभयो? यो काठमाडौँ भित्री चक्रपथ भन्ने त सडकको नाम भयो हैन? भित्री चक्रपथ सडकको नाम भित्री चक्रपथ भन्छ, त्यसलाई चक्रपथ त भन्छ नि हैन, भित्री चक्रपथ। नै मैले भनेको हजुरले सडकको क्षेत्र चाहिँ भन्नुभयो कि नाइटेको? सडकको क्षेत्र भने त मैले। क्षेत्र त्यही त हो नि, क्षेत्र त्यही हो, काठमाडौँ भित्री चक्रपथ भन्छ, त्यही त हो। अनि सडकको नाम पनि त्यही चक्रपथ भन्छ, त्यही नै हो। हस् चक्रपथ रिङ रोड भन्छ। चाइना सरकारले बनायो नि सर यो चाइनाले अहिले त अहिले विस्तार गर्दै चाइनाले गरिरहेको छ है। कोटेश्वरदेखि सातो बाटो गरिसक्यो, फेरि सातो बाटोबाट अर्को फेजमा कलङ्की गरिसक्यो हैन। अब कलङ्कीबाट तिम्रो अर्को फेज यता बस पार्क हुन्छ, यसरी गर्दैछ त। हजुर, एउटा फेज कम्प्लिट भयो, अर्को फेज पनि कम्प्लिट हुन लाग्यो नि त। सातो बाटो कम्प्लिट भइहाल्यो चल्छ, सातो बाटोबाट उता पनि कलङ्कीसम्म पनि लगभग कम्प्लिटै छ त हैन। अहिले हस्तान्तरण गर्न बाँकी छ। अनि त्यहाँबाट फेरि अर्को फेज, सबै फेज तयारी गर्दा उसले सक्छ। सबैभन्दा समस्या भनेको गौशाला, चाबेल, यो त्रिभुवन इन्टरनेसनल एयरपोर्ट साइडमा अलिकति लफडा छ क्या। अनि ललितपुर साइडमा जग्गा क्लियर त छ नि हैन, अब क्लियर अन्त पनि क्लियर छ, त्यही गौशाला साइडमा क्लियर छैन क्या जग्गाहरू। चाबेल एरियामा त्यहाँ त छोटो छ नि त हैन, भन न, यत्रो छ नि त बाटो, देखा छौ नि तिमीहरू। ल ओके, अब त्यसपछि विराटनगरदेखि धिनाघाटसम्म अर्को राजमार्ग। विराटनगरदेखि धिनाघाट यो विराट धिनाघाट राजमार्ग वीरनारायण माझी राजमार्ग। वीरनारायण माझी राजमार्ग 22 किलोमिटर। वीरनारायण माझी राजमार्ग 22 किलोमिटर।
अनि त्यसपछि अर्को मलेकु धादिङ बेसी, मलेकु धादिङ बेसी, मलेखु धादिङ बेसी, मलेखु धादिङ बेसी, कालु पाण्डे राजमार्ग, कालु पाण्डे राजमार्ग, कालु पाण्डे राजमार्ग 19.90 किलोमिटर, 19.90 किलोमिटर, मलेकु धादिङ बेसी, कालु पाण्डे राजमार्ग 19.90 राजमार्ग 19.90 लम्बाइ, 19.90 है त सर। हजुर यो धिनाघाट विराटनगरमै पर्छ कि कहाँ पर्छ सर? मोरङमै पर्छ, मोरङमै। अनि अर्को जनकपुर ढल्केभर, जनकपुर ढल्केभर, जनकपुर ढल्केभर, जनक राजमार्ग, जनकपुर ढल्के यसो राजमार्गबाट हाई स्पिडबाट अलिकति दायाँ बायाँ गयो भने राजमार्गको नाम भनिहाल्छन् क्या, नेक्स्ट बनाइहाल्छन् होइन। कतिखेर नाम राखौँ भने बसिरहेको हुन्छ नि राजमार्गको नाम, सबै राजमार्ग तर इम्पोर्टेन्ट चाहिँ दाह्रो हुन्। मेन राजमार्गबाट भित्र छिर्ने राजमार्ग सबै बनाएका हुन्छन् क्या। जनकपुर ढल्केभर जनक राजमार्ग 19 किलोमिटर, 19 किलोमिटर। अनि त्यसपछि जनकपुर जलेश्वर, जनकपुर जलेश्वर, जनकपुर ढल्केभर कति भन्नुभयो सर? जनक राजमार्ग 19 किलोमिटर, 19। अनि जनकपुर जलेश्वर, जनकपुर जलेश्वर विद्यापति राजमार्ग, जनकपुर जलेश्वर विद्यापति राजमार्ग 18 किलोमिटर, सरी 18 किलोमिटर, 18 किलोमिटर। अनि त्यसपछि लुम्बिनी तौली हवा, लुम्बिनी तौली हवा, लुम्बिनी तौली हवा, गौतम बुद्ध राजमार्ग, गौतम बुद्ध राजमार्ग, गौतम बुद्ध राजमार्ग 17 किलोमिटर, 17 किलोमिटर। त्यसपछि नेक्स्ट राजमार्ग चाबेल साखु, चाबेल साखु, गंगालाल राजमार्ग, चाबेल साखु गंगालाल राजमार्ग 12.78, चाबेल साखु गंगालाल राजमार्ग 12.78। अनि सातदो बाटो टिका भैरव, सातदो बाटो टिका भैरव, सातदो बाटो टिका भैरव लक्ष्मी प्रसाद देवकोटा राजमार्ग, सातदो बाटो टिका भैरव लक्ष्मी प्रसाद देवकोटा राजमार्ग 12 किलोमिटर, 12 किलोमिटर, 12 किलोमिटर भयो। अनि फिक्कलदेखि पशुपति नगरसम्म, फिक्कलदेखि पशुपति नगर, फिक्कलदेखि पशुपति नगर रत्नकुमार बान्तावा राजमार्ग, रत्नकुमार बान्तावा। सरकारदेखि फिक्कल, इलामको फिक्कलदेखि इलामकै पशुपति नगरसम्म, इलामको फिक्कलदेखि इलामकै पशुपति नगरसम्मको राजमार्गको नाम रत्नकुमार बान्तावा राजमार्ग, रत्नकुमार बान्तावा 10.76, 10.76 किलोमिटर। त्यसपछि नेक्स्ट महाराजगंज बुढानीलकण्ठ, महाराजगंज बुढानीलकण्ठ, नारायण गोपाल चोक नारायण गोपाल राजमार्ग, नारायण गोपाल, त्यसलाई नारायण गोपाल चोक पनि भन्छ हैन, चक्रवात नारायण गोपाल। यसको क्षेत्र, यसको चाहिँ लम्बाइ 4.89, 4.89, 4.89। अब अलि एउटा टपिक लेख त, नेपालका राजमार्गको अन्तर्राष्ट्रिय नम्बर लेख त, अन्तर्राष्ट्रिय कोड अथवा एसियन नम्बर लेख त। नेपालका राजमार्गको
अन्तर्राष्ट्रिय रुट नम्बर अथवा एसियन नम्बर, एसियन कोड नम्बर अथवा एसियन कोड नम्बर। महेन्द्र राजमार्गको अन्तर्राष्ट्रिय कोड नम्बर कति हो भन्ने सोध्न सक्छ, महेन्द्र राजमार्गको एसियन हाइवे नम्बर कति हो भनेर पनि सोध्न सक्छ भन्ने कुरा हो। ओके, महेन्द्र राजमार्गको त लेखिदिन्छु मैले A2 है। महेन्द्र राजमार्गको A2, A अनि 2, ए का मुनि 2 ए यस्तो ए अनि तलतिर साइडमा 2 लेख्न A2 भनेर A2। अनि अरनिको राजमार्ग, अरनिको राजमार्ग A5, अरनिको राजमार्ग A5। त्यसपछि कुन भन्नुभयो? हजुर A5, अरनिको राजमार्ग A5। कुन भन्नुभयो A5 को? अरनिको राजमार्ग र त्रिभुवन राजमार्ग दुवैको A5, दुवैको दुईटैको A5, A5 एसियन नम्बर भनेको ए भनेको। हजुर सर। एसियन भनेको, एसियन नम्बर ए भनेको। अनि त्यसपछि पृथ्वी राजमार्ग अर्को, पृथ्वी राजमार्ग, पृथ्वी राजमार्ग A41, A41। अनि त्यसपछि काठमाडौँ जनकपुर वृत्तामोड, काठमाडौँ जनकपुर वृत्तामोड A43, A43। अनि त्यसपछि सिद्धार्थ राजमार्ग, सिद्धार्थ राजमार्ग A48। अब मैले ए भने एसियन नम्बर भने है। एसियन राजमार्गको लम्बाइ चाहिँ कति छ तिमीलाई थाहा छ? एसियन राजमार्गको लम्बाइ एसियन राजमार्गको लम्बाइ कति? हजुर भन नडराउ न, भन न। 48,000 होइन 1,41,000 भन न, 1,41,000 हो है त, 1,41,000। अब यो नेपालको कोड नम्बर पर्दैन है, नेपालको कोड नम्बर अब धेरै छ, त्यो सबैको कोड नम्बर पढ्न सकिन्न। अब हामी अलिकति नेपालमा चाहिँ यो एसियन हाइवेको कति किलोमिटर पर्छ सर? नेपालमा एसियन हाइवेको लगभग सबैभन्दा कम भुटान 1 किलोमिटर पर्छ होइन। हजुर नेपालको लगभग तिम्रो 750 हुन आउँछ, 750 छ, 750। अब अस्ति पनि भर्खर नयाँ पनि आइरहेछ होइन, 750 छ लगभगमा, लगभगमा है, खासै धेरै छैन। सबैभन्दा कम चाहिँ एसियन राजमार्ग भएको देश भुटान, सबैभन्दा धेरै भएको चाहिँ चीन हो। फेरि सबैभन्दा धेरै कुन सर? सबैभन्दा धेरै एसियन राजमार्ग कुन देशमा छ भन्यो भने चीन, सबैभन्दा कम देशमा छ भन्यो भने भुटानमा छ। सर भुटानमा 1 किलोमिटर छ है? अब जम्मा 1 किलोमिटर। अनि चाइनामा सर? लगभग 35,000 किलोमिटर छ, 35,000 लगभग। यो भोलि म चाइनाको र नेपालको चाहिँ म तिमीहरूलाई भोलि भनिदिन्छु ल। हुन्छ। चाइनाको र नेपालको चाहिँ एसियन राजमार्गको लम्बाइ चाहिँ 141 नै हो होइन। भुटानको 1 हो, नेपालको 700 को रेन्जमा छ। बस थपिरहेछ कि म अपडेट हुन्छु नि एकचोटि है त। मैले 1 वर्ष अगाडि कुरा हो क्या यो, त्यति चाहिँ 1 वर्ष अगाडि, 5 वर्ष पछि हेरेकै छैन त्यो मैले। अपडेट भएर आयो कि होइन, म एकचोटि हेर्छु के रहेछ त्यसको प्रोफाइल हेर्छु अनि थाहा हुन्छ है त। अपडेट चाहिँ केमा अपडेट भइरहनु पर्यो नि त, अब कतिखेर के हुन्छ थाहै हुँदैन हामी। ल अब हामी नि यो नेपालदेखि यो बङ्गलादेशसम्म यो उ छ नि सर, यो सिलगढी राजमार्ग हो कि के यो खोल्या छ नि सर नयाँ? खोल्या छ। यो कति किलोमिटर हो सर यो खासमा? यो कति हो यसको लम्बाइ? 400 किलोमिटर। खोलेको छ तर अब ट्र्याक मात्रै भन्छ। 27 किलोमिटर मात्रै हैन र? होइन नजिक पो भनेको त उसले राजमार्ग सोधेको नि त। इन्डियाको सिलगढी हुँदैको कुरा गरिरहेको छ। नेपालबाट सबैभन्दा नजिकको देश चाहिँ 27 किलोमिटर तिम्रो के अरे
चटगाउँ भयो बङ्गलादेशको चटगाउँ, अनि तेस्रो अर्को चौथो भनेको भुटान 32 किलोमिटर सबैभन्दा नजिकको चाहिँ फेरि के अरे भारत, अनि त्यसपछि दोस्रोमा चीन, तेस्रोमा बङ्गलादेश, चौथोमा भुटान हो नि त। बङ्गलादेश 27, तर उसले राजमार्गको कुरा गरेको, कति नजिकको देश नजिक भनेर गरेको होइन नि त, राजमार्गको कुरा हो। ल अब हामी एयर सर्भिसको कुरा गरौँ है त। अब एयर सर्भिस पनि यातायात नै हो नि, तिमीलाई थाहा छ नि है, रेल यातायात पनि हो। तर अब हामी के राजमार्ग मात्रै पढ्नुपर्छ भनेको छ कि अलिकति तिमीलाई थोरै नागरिक उड्डयन सम्बन्धीको थोरै रिपोर्ट गर्छु है त म तिमीहरू, किनभने धेरै सोधिरहेको हुन्छ क्या जसले पनि होइन। म अहिलेको इकोनोमी सर्वे यो 76-77 को रिपोर्ट भनिदिन्छु। अनि कतिवटा विमानस्थल खुल्ला गरेका छन्, कतिवटा विमानस्थलसँग नेपालको सम्झौता गरेको छ, कतिवटा अन्तर्राष्ट्रिय विमानहरू छन् होइन, कतिवटा नेपालका छन्, यो कुरा म सबै तिमीहरूलाई उल्लेख गर्छु है त है। हजुर हुन्छ सर। पहिलो हुन्छ तिमीहरूलाई यो धेरै सोधिरहेको हुन्छ कि स्टुडेन्टहरूले यो झुकेर। ल के छ भने नि एउटा कुरा अलिकति बुझाइ पहिले। जस्तै आर्थिक वर्ष 75-76 सम्म नेपालको उडान गर्ने अन्तर्राष्ट्रिय वायु सेवाको संख्या 29 रहेको थियो है। यो शून्य मात्रै, यो पुरानो कुरा भयो, त्यही कारण शून्य मात्रै। 75-76 सम्ममा नेपालमा उडान गर्ने अन्तर्राष्ट्रिय वायु सेवाको संख्या भनेको कतिवटा थियो अरे? 29 वटा रहेको थियो। तर हामीले आर्थिक वर्ष 76-77 को फागुनसम्म, जहिले पनि आर्थिक वर्ष भनेको 6 महिनाको डाटा हुन्छ है। अब फागुनसम्मको मात्रै हो क्या, कुरो बुझ्यौ नि त्यो डाटा। अब त्यो फागुन 76 फागुनसम्मको मात्रै हो फेरि। अब यो अब फेरि अर्को यो 77 को रिपोर्ट 78 निकाल्दा अर्को यो फागुनको, यो फागुनको डाटा गर्छ। फागुनबाट कति भयो? फागुनबाट सुन त, माघ, यो जुन 6 महिनाको मात्रै बुझ न है, 6 महिनाको मात्रै रिपोर्ट हुन्छ त्यो आर्थिक वर्ष भन्छ, तर 6 महिनामै रिपोर्ट निकालिहाल्छ। फागुन मसान्तसम्मको हो। अनि यस्तो संख्यामा 30 पुगेको छ। फागुनसम्ममा चाहिँ 30 पुगेको छ, त्यसपछिको नयाँ होइन यो, त्यहाँसम्म 30। अनि फागुन, चैत, वैशाख, जेठ, असार, वैशाख, जेठ, असार होइन, यो 3टा महिनाको चाहिँ मूल्याङ्कन हुँदैन क्या, जम्मा 9 महिनाको मात्रै इभ्यालुएसन गर्छ, 9 महिनाको मात्रै। अनि अनि त्यो सबै मौसममा सञ्चालन हुने विमानस्थलको संख्या नेपालमा 35 पुगेको छ। अब लेख, एक साइडमा प्रमुख सूचक लेख, एक साइडमा प्रमुख सूचक है, एक साइडमा प्रमुख सूचक, अनि अर्को साइडमा 74-75 आर्थिक वर्ष 74-75, अनि फेरि अर्को साइडमा त्यसैमा फेरि आर्थिक वर्ष 75-76। तिनटाको कम्पेरिजन गरौँ भने सहिलो हुन्छ क्या, 3 वर्षसम्मको कम्पेरिजन गरौँ भने, अनि भुल्दैन, जुन सोधे पनि आन्सर भयो। अनि त्यसपछि अर्को आर्थिक वर्ष 76-77, 76-77। ल अब के छ भने अन्तर्राष्ट्रिय उडान गर्ने नेपाली वायु सेवा कम्पनीको संख्या 3 वटा छ, कुरो बुझ्यौ? लेख त्यहाँ सूचकमा लेख, अन्तर्राष्ट्रिय उडान भर्ने नेपाली वायु सेवा कम्पनीको संख्या भनेको, अन्तर्राष्ट्रिय उडान भर्ने नेपाली वायु सेवा कम्पनीको संख्या भनेको है। 74-75 को स्थितिमा 3, 74-75 को स्थितिमा 3, अनि त्यसपछि 75-76 को स्थितिमा पनि 3, तीनटै थिए हैन। एउटा नेपाल एयरलाइन्स, एउटा हिमालयन एयरलाइन्स, अर्को बुद्ध एयर हैन त, 3वटा त हो नि। 74-75 3, अनि 75-76 मा पनि 3, 76-77 मा पनि 3 हैन। अन्तर्राष्ट्रिय उडान गर्ने नेपाली वायु सेवा कम्पनीको संख्या 3 भयो। कुरो बुझ्यो नि कुन कुन न? नेपाल एयरलाइन्स, बुद्ध एयर, हिमालयन एयरलाइन्स, हिमालयन एयरलाइन्स भर्छन्। अनि त्यसपछि अर्को नेपालमा उडान भर्ने अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीको संख्या लेख, नेपालमा उडान भर्ने अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीको संख्या। कतिवटा कम्पनीले वायु सेवाले कम्पनीले नेपालमा उडान भर्छन् भने 74-75 मा 30 वटा कम्पनीले उडान भर्थे। 74-75 मा 30 वटाले भर्थे। अनि 75-76 मा 29 ले भर्ने थाले, एउटा घट्यो। 75-76 मा 29 ले भरे है। अनि त्यसपछि 76-77 मा चाहिँ 30 वटै उडानले भर्न थाले, 30 वटै कम्पनीले भर्न थाले। ल अर्को नेक्स्ट, अब द्विपक्षीय हवाई सम्झौता भएका देशहरूको संख्या लेख। द्विपक्षीय हवाई सम्झौता भएका देशको संख्या
दुई देश बीचको हवाई सम्झौता भएका देश, दुई देश बीच हवाई सम्झौता भएका देशको संख्या कतिवटा देशसँग चाहिँ हवाई सम्झौता भएको छ, ती सबै देशको हवाई सम्झौता भएपछि आउनै पर्छ भन्छ होइन, समयक्रममा पाबन्दमा आउन सकियो होइन मिलाएर 40 वटा हुन्छ। ओके 74-75 मा 38, 74-75 मा 38 वटाले चाहिँ हवाई सम्झौता गरेका थिए 38, अनि 75-76 मा आउँदा 39 वटाले भर्ती, अनि 76-77 मा आउँदा 40 वटाले, त्यो अस्ट्रेलिया भनिहाल्यो है। अस्ति मैले भन्दै पनि नछु हिजो कहिले क्लासमा, त्यो तिमीलाई थाहा छ। अनि आन्तरिक उडान भर्ने वायु सेवाको संख्या, आन्तरिक उडान भर्ने वायु सेवाको संख्या भनेको हाम्रै देशमा आन्तरिक विमानहरू, आन्तरिक प्लेनहरू छन् नि, सीता होइन, अग्नि, ल ओके। आन्तरिक उडान भन्ने वायु सेवाको संख्या 74-75 मा 19 वटा थियो, 19, अनि 75-76 मा पनि 19, 76-77 मा पनि 19। कसैले पनि नयाँ प्लेनहरू ल्याएर भरेको छैनन् है, नयाँ प्लेन कसैले किनेको छैन अहिले, नयाँ कम्पनी दर्ता गरेर 3टा वर्षमा सेम 19 वटा चाहिँ वायु सेवा संख्या नेपालमा वायु सेवा कम्पनीहरू छ। व्यक्तिले चाहिँ प्लेन किन्न पाउँदैन है सर नेपालमा, के छ? कतिबाट पास गर्यो भाइ, अब त्यो नागरिक उड्डयन सम्बन्धीको नीति पारित गरेर, यो हवाई सम्बन्धी नीति पारित गरेर अब पनि व्यक्तिले पनि उडान त्यो अब प्रकाशन गर्न बाँकी छ त्यो होइन, व्यक्तिले पनि प्लेन उडाउने भन्ने कुरामा समझदारी लगभग भइसकिरहेछ है त। अब त्यो ऐन ट्याक्क आउँछ अनि किन्न पाउँछ मान्छेले लागू भएदेखि है त। नागरिक उड्डयनले के अरे संस्कृति पर्ने नागरिक उड्डयन मन्त्रालयले मस्यौदा तयार गरेर उ गरिसक्यो, सिफारिस गरिसक्यो किन्न पाउने अब। तर अब त्यसको मापदण्ड हुन्छ है, कति स्टे, कति वर्ष पुरानो होइन, त्यसको मापदण्ड हुन्छ, त्यो मापदण्ड अनुसार अब किन्नुपर्छ। अब किन्न पाइन्छ भन्ने बुझ न, पैसा कमाउ किन्न पाइन्छ। ल अनि त्यसपछि अन्तर्राष्ट्रिय विमानस्थलको संख्या तत्काल, अन्तर्राष्ट्रिय विमानस्थलको संख्या, अन्तर्राष्ट्रिय विमानस्थलको संख्या 74-75 मा पनि 1, 75-76 पनि 1, 76-77 पनि 1 है। तर के थियो भने नि तिमीलाई एउटा कुरा थाहा छ, 2077 सालको असार महिनाको अन्तिमसम्ममा नि, असार महिनाको अन्तिमसम्ममा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ खुल्ला गर्ने सरकारको नीति थियो क्या, लगभग काम सकिसकिरहेको थियो। तर यो कोभिड-19 को कारणले त्यसलाई हामीले उद्घाटन गर्न सकेनौँ। सर यो अन्तर्राष्ट्रिय विमानस्थलको संख्या कति हो भन्दिदै जानुभयो? एउटा मात्रै, त्रिभुवन इन्टरनेसनल विमानस्थल मात्रै एउटा बनिसकेको मात्रै हिसाब हुन्छ नि त होइन, बनिसकेको। तर त्यही त असारसम्ममा चाहिँ हामीले यो गौतम बुद्ध इन्टरनेसनल विमानस्थल चाहिँ असार अन्तिमसम्ममा चाहिँ उद्घाटन गर्ने हाम्रो कुरा थियो, बुझेनौ। वैशाखदेखि नै तिम्रो फागुनसम्म 86% काम सकिसकिरहेको थियो क्या। तर कोभिड-19 को कारणले गर्दाखेरि त्यसलाई चाहिँ रोकियो, बुझ्यौ नि, कोभिड-19 कारणले रोकियो। अब यो कोभिड-19 लगत्तै लगभग काम उद्घाटन हुन्छ, ढुक्क हुने यो बनिसकिरहेछ यसमा चाहिँ। त्यसपछि अर्को नेक्स्ट छ हाम्रो साहसिक तथा मनोरञ्जन उडान गर्ने कम्पनीको संख्या, साहसिक तथा मनोरञ्जनात्मक उडान गर्ने कम्पनीको संख्या, जस्तै अन्नपूर्ण बेस क्याम्प होइन, आधार शिविरमा लाने त्यस्तो कम्पनीहरू। साहसिक मनोरञ्जनात्मक उडान गर्ने कम्पनीको संख्या, प्याराग्लाइडिङहरू, साहसिक र मनोरञ्जनात्मक उडान गर्ने कम्पनीको संख्या, साहसिक र मनोरञ्जनात्मक उडान गर्ने कम्पनीको संख्या। जतिवटा दिलायो त्यति 77, 74, 75, 74-75 मा 77, 75-76 अनि 77। तर अहिले नयाँ 76-77 मा चाहिँ 80 भएको छ है। 2 साल 77-77, एउटा साल 80। अनि त्यसपछि अर्को सबै मौसममा सञ्चालन हुने विमानस्थलको संख्या, सबै मौसममा सञ्चालन हुने विमानस्थलको संख्या, सबै मौसममा सञ्चालन हुने विमानस्थलको संख्या 74-75 मा पनि 35, 75-76 मा पनि 35, 76-77 मा पनि 35।
सबै मौसममा। अनि अहिले सञ्चालनमा रहेका विमानस्थल चाहिँ फेरि सञ्चालन भनेको अहिले ताजा स्थितिमा चाहिँ उडिरहेका विमानस्थल है। अब सञ्चालनमा रहेका कुल विमानस्थलको सङ्ख्या, सञ्चालनमा रहेका कुल विमानस्थलको सङ्ख्या, विमानस्थलको सङ्ख्या 74 75 मा पनि 30, 75 76 मा 31, 75 76 मा 31 अनि 76 77 मा 32 है। सर के गरौँ सर अब? हेलो सर हुन्छ सर, उ गर्नुभयो हुन्छ सर, आउँदै हुनुहुन्छ 2 मिनेटमा आइसक्नु भयो अब इङ्ग्लिस सर। ए ल एउटा क्वेसन ल। अर्को नेपालका विमानस्थलहरूमा नि अलिकति म तिमीलाई ध्यान दिन्छु है। हामीले अब सुन्ने त्रिभुवन इन्टरनेसनल एयरपोर्टको बारेमा हामीले अलिअलि पढ्नुपर्छ है। 2015 तिम्रो कहिले स्थापना भयो भन्ने कुरा होइन, त्यसको तिम्रो अन्तर्राष्ट्रिय विमानस्थलको लम्बाइ कति, अनि नेपाल एयरलाइन्सको कोड नम्बर कति, राष्ट्रिय कोड नम्बर कति, नेपालको पहिलो निजी क्षेत्रको विमान कुन हो होइन, ती सबै। अनि नेपालमा विमानस्थलको सङ्ख्या कति छ, नेपालमा सर्वप्रथम हवाई जहाज अवतरण कहिले भयो, यस्ता कुरा चाहिँ खोजेर आफै पनि पढ्न सकिन्छ। नेपालमा सबैभन्दा बेसी विमानस्थल भएको जिल्ला कुन हो होइन, अनि सबैभन्दा अग्लो स्थानमा रहेको विमानस्थल कुन हो, नेपालमा सबैभन्दा होचो स्थानमा रहेको विमानस्थल कुन हो, अनि त्यसपछि विभिन्न विमानस्थलहरू, तालचा विमानस्थल कहाँ पर्छ, बलेवा विमानस्थल कहाँ पर्छ, राजा विमानस्थल कहाँ पर्छ होइन, पालङटार विमानस्थल कहाँ पर्छ, धेरै हुन्छ होइन। अब लामी डाँडा, खानी डाँडा, मनमाया विमानस्थल कहाँ पर्छन्, चौरझारी विमानस्थल कहाँ पर्छ, सल्ले विमानस्थल कहाँ पर्छ, तुमलिङटार विमानस्थल कहाँ पर्छ, सुकेटार कहाँ पर्छ, रुम्जाटार कहाँ पर्छ होइन। यस्ता विमानस्थलहरू धेरै हुन्छन्। ती विमानस्थलको तिमीले हामी सबै जान्नुपर्छ, किनभने यो पनि एक प्रकारको राजमार्ग भए पनि यातायात सम्बन्धी नै टपिक भएको कारणले गर्दा हो। तर हामीलाई यो चाहिँदैन, त्यही पनि तिमीहरू धेरै सोधिरहने कारणले मात्रै मैले लेखेको है। आवश्यकता इम्पोर्टेन्ट त्यति त होइन, अब सोध्न पनि सक्छ नि, टुङ्गो हुँदैन, यो भन्ने हुँदैन। ल अस्ति सोधेको थियो नि होइन यो क्वेसन त तिमीहरू थाहा छ नि, नेपालमा पहिलो निजी क्षेत्रको विमान सेवा कुन हो भनेर थाहा छ? निजी क्षेत्रबाट स्थापित नेपालको पहिलो विमान सेवा कुन हो भन त? सोधेको क्वेसन हो यो। अप्सनमा निकन एयरवेज सिकेको थियो नि, नेपाल एयरवेज, नेपाल एयरलाइन्स होइन, यस्तो सिकेको थियो। ओके टिप है, आउँदैन भने टिप। निजी क्षेत्रबाट सञ्चालित नेपालको पहिलो विमान सेवा भनेको नेपाल एयरवेज हो। नेपाल एयरवेज चाहिँ 2049 साल जेठ 4 गते स्थापना भएको थियो। 2049 साल जेठ 4 गते। साल जेठ 4 गते ल। अब हामी अर्को दिन नेपालका पर्वत श्रृङ्खला भन्ने पढ्छौँ है। यतिसम्म राम्रो पढ्ने है त। यतिसम्म म सोध्छु नि, फेरि अब एक्जाम लिन्छु, यहाँनिर टेस्ट लिन्छु नि यहीँबाट। तपाईँको ओरल टेस्ट खासै गतिलो भएन तिमीहरूको है, सबैले आन्सर ट्याक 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 भन्नुपर्ने, अहिलेसम्म भन्न सकेका छैनौ। अझै दुःख गर है, 10 मिनट गर है। सर यो मनोरञ्जनात्मक उडान भर्ने भन्छु नि एकपल्ट, त्यो मेरो यहाँ छुटेको रहेछ। तथा मनोरञ्जनात्मक उडान भर्ने वायु कम्पनीको सङ्ख्या 77, 74 मा 73, सरी 74 मा 75 मा 77 अनि 75 76 मा पनि 77 होइन, अनि अहिलेको 76 77 मा चाहिँ 80 वटा भएका छन्। यो 3 सालको 70 75 76 77 है त। सबै मौसममा पनि भन्दैन एकपटक। सबै मौसममा सञ्चालन हुने विमानस्थलको सङ्ख्या 35।
यहाँको इम्पोर्टेन्ट भनेको सबै मौसममा सञ्चालन हुने बिमारीको सङ्ख्या कति छ र सञ्चालनमा रहेका कुल बिमारीको सङ्ख्या कति छ भन्ने नै इम्पोर्टेन्ट हो। सर 3वटा नै हो, 3वटामै 35 हो, 3वटामै 35 हो। ए गुड, 3वटैमै 35 सहिलो छ, 3 साल 35 राष्ट्रिय गौरव। तेन्जिङ हिलारी विमानस्थल त सोलुखुम्बुमा छ। तेन्जिङ हिलारी विमानस्थल सञ्चालनमा त 32वटा भन्नुभयो सर। अहिले सञ्चालनमा रहेका विमानस्थल चाहिँ यस्तो छ। सञ्चालन विमानस्थल चाहिँ भने त मैले अघि 74 75 मा 31 30 अनि 75 76 मा 31 अनि 76 77 मा 32 भनेको छु हैन हजुर। तिमीलाई लाग्यो भने इकोनोमी सर्वे 76 77 पल्टाएर हेर्न पनि सक्छौ। इकोनोमी सर्वेको हो यो आधिकारिक, यसको स्रोत के हो त भन्दा इकोनोमी सर्वे हो, अर्थ मन्त्रालयले निकाल्ने रिपोर्ट। अनि आधिकारिक पनि त्यही हो है। आन्सरको आधिकारिक नेपाल सरकारको जुन कुरा दस्तावेजहरू हुन्छ नि, आन्सर आधिकारिक त्यही हुन्छ क्या। अरू कहाँ के भन्नेसँग सरकार हुँदैन। योजनामा जे छ, बजेटमा जे छ, इकोनोमी सर्वेमा जे छ, मौद्रिक नीतिमा जे छ हैन, त्यसपछि यी विभिन्न सरकारका रिपोर्टहरू अनि सरकारका मन्त्रालय वेबसाइट, मन्त्रालय के अरे सरकारको वेबसाइटहरू हुन्छ नि, मन्त्रालयको वेबसाइटहरू। वैदेशिक रेमिटेन्स कति पर्सेन्ट चाहिँ अहिले चाहिँ यसले हाम्रो बजेटमा चाहिँ यसले सहयोग गरेछ सर? केले? यो वैदेशिक रेमिटेन्सले। ए वैदेशिक रोजगारले नेपालमा अहिले 26%। कति पर्सेन्ट? 26.5 26%। बुझ्यौ? हजुर। यस्तो हुन्छ रेमिटेन्स सबैभन्दा धेरै चाहिँ अहिले कृषिकै हो, अनि त्यसपछि रेमिटेन्सको हो हैन? हजुर। अनि तर के छ भने नि कृषिको चाहिँ दुईटा कुरा हुन्छ क्या बाबु। फेरि कृषिको चाहिँ कृषि र मत्स्य पालन र वन भनेर राख्दिएका हुन्छन् क्या। माछा पालन पनि हुन्छ, कृषि भनेको माछा पालन पनि नै हो, कृषि नै हो हैन। अब किनभने आम्दानीको स्रोत छ क्या, माछा पालनबाट निकै आम्दानी गरेर कृषिमा मत्स्य पालन पनि गरिदिन्छ, अनि त्यसपछि तिम्रो वन पनि जोडिदिन्छ क्या भाइ। वनको आम्दानी पनि लगेर जोडिदिन्छ। हजुर। अनि त्यो कारणले अलिक धेरै हुन्छ कृषिको। नभए जित्न त उसले रेमिटेन्स डाइरेक्ट दिने भने रेमिटेन्स नै अगाडि हुन्छ। सर सुन्नु न, हजुर नेपालको फर्स्ट इयर सर्भिस कुन हो? नेपालको पहिलो एयर सर्भिस भनेको नेपाल एयरलाइन्स, रोयल नेपाल एयरलाइन्स। अनि स्थापना कहिले भएको? 2000 तिम्रो 15 असार 16 गते, 2015 साल असार 16 गते। थ्याङ्क यू सर। तिमीले एउटा कुरो मलाई भनिहाल्यो, म तिम्रो नेपालमा पहिलो विमान दुर्घटना कहिले भयो भन त ल? 2034 होइन, 2017 साल कार्तिकको 20 गते भएको थियो। यो चाहिँ एउटा रोयल नेपाल एयरलाइन्सको इन्डियामा दुर्घटना भएको थियो, धावन मार्गमा है। रोयल नेपाल एयरलाइन्सको DC-3 क्रास भन्छ क्या, DC डगलस क्रास भन्छ, डगलस भन्छ त्यो प्लेन नाम, डगलस भन्छ। त्यो डगलस 3 भन्ने विमान चाहिँ दुर्घटना भएको थियो 2017 साल कार्तिकको 20 गते है। नेपाली आकाश पनि सुरक्षित छैन नि हैन। नेपाली आकाश पनि धेरै विमानहरू चाहिँ दुर्घटना हुने देशमै गनिन्छ हैन, किनभने युरोपियन युनियनले पनि ब्ल्याक लिस्टमा राखेको थियो हैन, असुरक्षित आकाश भनेर। सर हजुर अघि हजुरले फिकलदेखि पशुपतिनगरसम्म रत्न कुमार बान्त मार्ग भन्नुभएको होइन? यस बुकमा त यस्तोधरा मार्ग पो छ त। के मार्ग छ? यशोधरा मार्ग छ, 11 किलोमिटर छ। ओके ओके, नो प्रब्लम। त्यो नाम चेन्ज गरेको छ, ठिक छ। त्यो पहिले यशोधरै हो, अहिले रत्न राजमार्ग हो, नाम चेन्ज गरेको। पहिले पनि त पोखरादेखि मुस्ताङसम्मको भुपी सेतन राजमार्ग थियो नि त, अनि नाम गरेर उता थिरबम राख्यो, अनि उतापट्टि फेरि लगेर भुपी सेतन राजमार्ग राखेको क्या, चेन्ज गरेर है। त तिमी उता फिक्कलसम्मको मात्रै मैले सोधेको, फिक्कल टु पशुपतिनगरको मात्रै हो मैले भनेको। अनि पछि हामी एक्जाममा कुन चाहिँ लेख्नु? हैन, म हेर्नै पाएको छैन त्यतातिर सियरको। फिक्कल पशुपतिनगर त्यही जे छ त्यही नै रत्नकुमार बान्तवा। तिमीले कुन बुकमा हेरेको? अनि त्यो 11 त्यति जसितलाई हाल्दै हुन्छ हैन?
10 जति हजुर कुन बुकबाट? हुन्छ मामा क्याडेट क्याप्सुल हुन्छ हजुर हस् होइन त्यो होइन मैले पनि क्याडेट क्याप्सुल मसँग ए सर चेन सर सर आइसक्यो हजुर हजुर बिदाबारी होइसी हुन्छ हुन्छ सर ल लामै भयो हजुरको हजुर आधी घन्टै लामो भएछ है ल सुजन सर जानुभयो हुन्छ अगाडि